हेलो हाई साथीहरू, हामी चाहिँ अहिले फाइनली नर्सरीमा आइसकेका छौँ र तपाईँहरूलाई नर्सरीमा यो विभिन्न प्रकारको फुलहरू चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ अनि लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो इलाम जिल्लामा रहेको यो हामी फिक्कल नजिकैको नर्सरीमा हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो प्लान्टहरू छ। यो प्लान्टहरू चाहिँ पत्करमा हुने प्लान्ट हो। यो एकदमै राम्रो छ। प्राइस पनि ठिकै छ, नर्मल 100-150 रुपियाँको प्राइसमा आइरहेको छ। यो प्लान्टहरू राम्रो छ। हेर्नुहोस् कस्तो दामी मिलाएर राखिरहेको छ। अनि उहाँ मिसेसले पनि लिइसक्नु भएको छ प्लान्टहरू। यहाँ चाहिँ रूपा मिस नर्सरीभित्र पस्नु भएको छ। यहाँ हेर्नुहोस् नर्सरीमा फुलहरूको समूहहरू। यो एल्जिना भन्दो रहेछ यसलाई। एउटा चाहिँ हामीले लियौँ। कुन चाहिँ लिने? ल्याउ ल्याउ ल्याउ। ठुलो रहेछ त यो, बोक्नु अप्ठ्यारो हुन्छ। ठुलो रहेछ यो तल्लो। यो के हो? यो तल्लो हेर्नु, तल्लो एउटै हो। यो धेरै ठुल्ठुलो रहेछ क्या, यत्रो यत्रोमा चाहिँ ठिक हुन्छ। यस्तोमा त हुन्छ त फुलहरू। हामी माटोमा लाउँछौँ, माटोमा जरा जाँदैन, भरे सुकेर मर्छ। त्यो त हाम्रोतिर पाउँछ त नि, जङ्गलमा पाउने प्लान्ट। जङ्गलमा पाउने चाहिँ नर्सरी हुन्छ। उठाऊ एउटा। त्यही त होला। बिस्तारै नै बिस्तारै नै। साथीहरू, हामी फाइनली यो नर्सरीमा चाहिँ अन्तिम चरणमा आइसकेको छौँ र हामीले चाहिँ यहाँ प्लान्टहरू पनि हेरिसकेको र अनि एक दुईवटा प्लान्टहरू चाहिँ हामीले लिइसकेको छौँ र उहाँ मिस रूपाले चाहिँ लिइसक्नु भएको छ। उहाँ चोइस गर्नुहुँदैछ प्लान्टहरू। हेर्नुहोस् एकदमै राम्रो छ, एकदमै राम्रो। पुरै लेकमा हुने प्लान्ट। इलाम चाहिँ एकदमै चिसो ठाउँ हो र हामीले चाहिँ यात्रा गर्न जाँदा चाहिँ यो चाहिँ हाम्रो बाटोमै नजिकै, रोडको नजिकै परेको हुनाले हामीले चाहिँ किनेर चाहिँ ल्याउन लागिरहेको छौँ। यो प्लान्ट एकदमै राम्रो छ। अनि हामीले दिदीलाई पनि वहाँनिर प्लान्ट दिइसकेको छौँ हामी प्याकको लागि। 3टा प्लान्ट, लगभग 3-4वटा प्लान्ट चाहिँ हामीले लिइसकेको छौँ यहाँनिर। अनि यहाँ धुप्पीहरू पनि एकदमै राम्रो छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा हाम्रो कुकुर पनि एकदमै डग एकदमै राम्रो छ। हेर्नुहोस् कति सुन्दर। अनि यो प्लान्टहरू हेर्नुहोस् फुलिरहेको एकदमै राम्रो छ फुलहरू। तपाईँहरूले पनि त्यो ठाउँ इलामतिर जाँदाखेरि लिन सक्नुहुन्छ। फिक्कल नजिकै पर्छ। फिक्कलको छेउ लगभग 400-500 मिटर आसपासमा छ यो नर्सरी। एकदमै राम्रो छ। हेर्नुहोस् यी प्लान्टहरू। अनि यहाँ चाहिँ हाम्रो दिदीले अचारहरू पनि धेरै नै मिठो, एकदमै अकबरे खोर्सानीको, प्योर अकबरे खोर्सानीको अचार चाहिँ बनाएर राख्नु भएको छ। हुन्छ साथीहरू, सबैलाई धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउनु दिनहरूमा यसरी सहायता तपाईँहरूले गर्नुभएको होस्। धन्यवाद। थ्याङ्क यू गाइज, थ्याङ्क यू।